त्यति राम्रो भुन्ती र भूपेन्द्रको सम्बन्ध कसरी यस्तो भयो त? परिवारले गरेका ठुला ठुला घटनाहरूलाई देखेको नदेखै गरे भूपेन्द्रले पनि, र भुन्टी अहिले यो अवस्थामा पुगेकी हुन्। यिनीहरू दुईजनाको सम्बन्ध यस्तो थियो कि एक अर्काकै लागि जन्मेका हुन् जस्तो लाग्थ्यो सबैलाई। तर अहिले गएर भूपेन्द्रले देखाएको बेहोरा र भूपेन्द्रले देखाएको त्यो खालको हरकतले भने भूपेन्द्रले भुन्टीलाई ठुलै धोका दिन आँटिरहेका छन् भन्ने कुरा पुष्टि हुन्छ। आफ्नै श्रीमतीलाई यो अवस्थामा पागल खाना लैजान्छु भन्दै जबरजस्ती डोर्याउँदै थिए, र आमा र बहिनी भने उता खुच्चिङ खुच्चिङ यसलाई ठिक ठाउँमा लाने प्लान बनाएछन् भन्दै रमाइरहेका थिए। वास्तविक के थियो? आमा र बहिनीले कसरी हामी दुईजनाको सम्बन्धलाई यो अवस्थामा पुर्याइदिए भन्ने मनन गर्न सक्ने त मान्छे हुन्ने, तर किन गरेनन् भूपेन्द्रले? किन आमा र बहिनीकै पक्षमा बोलिरहे? बाले त बारम्बार भनिरहेका थिए बुहारीको कुनै पनि गल्ती छैन, तर अहिले आएर देवरलेसम्म पनि भुन्टीलाई नराम्रो देख्न थालेपछि भूपेन्द्रले यो काम भने गरेका हुन्। र भूपेन्द्रले एक दिन अवश्य थाहा पाउनेछन् कि परिवारकै कारणले आज उसको आफ्नो बच्चा पनि गयो र श्रीमतीलाई पनि यो अवस्थामा पुर्याइदिए भन्ने कुरा थाहा पाउनेछन्। त्यतिखेर कतिसम्म पछुतो लाग्नेछ त्यो हेर्न बाँकी नै छ।